मतगणना जारी रहेको बेला भरतपुरको मतगणना कार्यमा अवरोध आएको छ। हिजो मध्यराति भरतपुरमा मतपत्र च्यातिएको छ र यो मतपत्र कसले च्यात्यो भन्ने विषय अहिले खोजी नीतिको विषय बन्न पुगेको छ। प्रहरीले मतपत्र च्यातिएको र त्यहाँ तनावको अवस्था सिर्जना गरेको आरोपमा विभिन्न 3 जना व्यक्तिहरूलाई पक्राउ गरेको छ। नेकपा माओवादी केन्द्र, नेकपा एमाले र मतदानमा खटिएका 1 जना मतगणकलाई प्रहरीले आफ्नो नियन्त्रणमा लिएको बताएको छ। गत राति पौने 12 बजे भरतपुर महानगरपालिकाको मतगणना भइरहेका बेला 81 मतपत्र च्यातिएको थियो। मतपत्र कसले च्यातिएको हो भन्ने विषयमा अझै पनि प्रश्नसँग खुल्न सकेको छैन। यस विषयमा मुख्य निर्वाचन अधिकृतले पनि कसले च्यातिएको भनेर प्रश्नसँग खुल्न नसकेको बताएका छन्। उनले पत्रकार सम्मेलनमा त्यो घटनाको विषयमा जानकारी गराउँदै बताएका छन्, मतपत्र च्यातिएको अवस्थामा आफू टोयलेटमा गएको थिएँ, घटना कसरी हुन पुग्यो भन्ने विषयमा मसँग पनि पूर्ण जानकारी छैन। उनले उक्त घटनाको सत्य तथ्य छानबिन गर्न र छानबिन गरेको समितिले बुझाउने प्रतिवेदनका आधारमा मतगणनाको कार्य अघि बढाउने बताएका छन्। मतपत्र च्यातिएको अवस्थाको दृश्य देखेर मैले तत्काल अहिले यो मतगणना कार्यलाई निश्चित रूपमा म प्रतिवेदन आयोगलाई दिन्छु र त्यस पछाडि अरू कारवाही काम छ। म बाथरुमबाट फर्केर आउन लाग्दाखेरि अब त्यहाँ सबैको स्थितिमा त्यहाँ चाहिँ रणभूमिको रूपमा त्यहाँ रहेकोले के कसले भन्ने कुरा चाहिँ मैले भन्न सक्ने स्थितिमा म अब यहाँ प्रहरी आफ्नो बरकतले घर तरह लागेको अवस्थामा त्यहाँ ज्यान जोगाउने स्थिति नै गाह्रो पर्ने स्थिति रहेको हुनाले को कसरी के कति कसो पक्राउ पऱ्यो।